डियर कल्याण, मनको आँगनीमा पाइतालाका डोबहरू छोडेर जानेहरू, मनको बिसौनीमा आफ्ना सम्झनाहरू छोडेर जानेहरू, जति टाढा पुगे पनि तिनका यादहरू, स्मृतिहरू, सम्झनाहरू, झझल्कोहरू मनभित्र खेलिरहँदा रहेछन्। यो जीवनको यात्रामा, बाटोहरूमा, चौबाटोहरूमा मान्छेहरू बदलिएर अर्को बाटो तय गरे पनि तिनका रुमानी सपनाहरू, तिनै रुमानी सपनाबाट निस्किएका सम्झनाहरू फेरि अतीततिर फर्केर पुनरावृत्त हुँदो रहेछ। सायद त्यसैले मान्छेलाई दुखी बनाउँछ होला र त्यसैले मान्छेलाई सम्झनाको दायराभित्र कैद गराउँछ होला। म आज सुनाउँछु मेरो कथा डियर कल्याण तपाईलाई। मेरो नाम अमृता केसी हो। मेरो जन्म विक्रम सम्वत 2037 सालको असाढ 15 गते नुवाकोट जिल्लाको जिलिङ, हाल बेलकोटगढी नगरपालिका वडा नम्बर 9 मा भएको हो। मेरो बुबाको नाम अनिल केसी हो र आमाको नाम सीता केसी हो। हामी 4 जना दिदी बहिनीहरू थियौँ र घरकी जेठी म र एउटा भाइ थियो। मेरो बुवा गाउँको वडा अध्यक्ष हुनुहुन्थ्यो, आमा गृहिणी। मेरो भाइ यतिखेर कम्प्युटर इन्जिनियरिङ सकेर काठमाडौँमा राम्रो जागिर गर्दैछ। उसको नाम शिशिर हो। मैले सानोमा गाउँकै श्री पञ्चकन्या माविमा पढेकी। पढाइमा धेरै राम्रो थिएँ म सानैदेखि। मलाई पढ्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो र पढ्न जाँदा म खुसी हुन्थेँ। जब जब कक्षामा अगाडि सरहरूले बसालेर तिमी राम्रो छौ भनेर आफूलाई इन्करेज गर्नुहुन्थ्यो, त्यति बेला असाध्यै खुसी लाग्थ्यो। हरेक विद्यार्थीलाई लाग्छ नै, जसरी मलाई लाग्ने गर्थ्यो। घरकी जेठी छोरी भएर होला सानैदेखि आफूलाई जिम्मेवार छोरीको रूपमा ग्रहण गर्थे म र त्यही मन पराउँथे। घरमा धेरै काम पनि गर्नु पर्थ्यो। घरमा घाँसपात गर्नु पर्थ्यो। गाउँको अवस्था त्यही नै हो सबैको। आमाले छोरीहरू धेरै पढ्नु हुँदैन भन्नुहुन्थ्यो, तर बुबाले यो छोरीको पढाइ राम्रो छ, म तँलाई जसरी भए पनि पढाउँछु भन्नुहुन्थ्यो। कहिलेकाहीँ आमा र बुबाको बीचमा यही कुराले झगडा हुन्थ्यो। यस्तो तेज छोरीलाई म पढाउँछु भन्नुहुन्थ्यो। बुबाको इच्छालाई पुरा गर्ने मेरो सपना पनि थियो, तर गाउँको जिन्दगानी फरक हुन्छ। अरू कुराले सम्पन्न भए पनि आर्थिक कुराले गाउँमा सम्पन्नता हासिल गर्न गाह्रो हुन्थ्यो। हामीलाई पनि त्यस्तै भएको थियो। जमिनहरू थियो, तर खान लाउन ठिक्क हुन्थ्यो। बाँकी पैसा कहाँबाट ल्याउने गाह्रो हुन्थ्यो बुबालाई। त्यसैले मैले गाउँमा 5 कक्षासम्म पढेँ। त्यसपछि बुबाले मलाई सदरमुकाममा राखेर पढाउने इच्छा जाहेर गर्नुभयो, तर छोरीलाई बाहिर पठाउनु हुँदैन भनेर आमाले घरमा बुबासँग झगडा गर्नुभयो। आमाको परम्परावादी सोच र बुबाको नयाँ सोचले जहिले पनि बहसको विषय हुन्थ्यो मेरो लागि। र त्यति बेला गाउँमा बाल विवाहको चलन थियो। धर्म कमाउन छोरीलाई 9 वर्षभन्दा अगाडि बिहे गरेर दिनुपर्छ भन्ने चलन थियो। त्यसमा मेरी आमा कट्टर हुनुहुन्थ्यो। त्यसैले आमाले मलाई विवाह गरिदिने चाहना राख्नुहुन्थ्यो। म काम धेरै गर्थेँ। पढाइमा पनि रहर जाग्थ्यो, इच्छा जाग्थ्यो। त्यसैले गाउँघरमा मलाई धेरै माग्न आउँथे। काम पनि गर्छे, यति सानी भए पनि पढाइ पनि राम्रो छ भनेर माग्न आउँथे, तर म रुँदै हिँड्थेँ। त्यति बेला मेरो काइलो हजुरबुवाको छोरा काठमाडौँमा बसेर पढ्नुहुन्थ्यो। बुबाले उहाँलाई अनुरोध गरेपछि उहाँले भन्नुभयो, म पनि कोठा लिएर बसेर पढेको विद्यार्थी, मैले केही गर्न सक्दैन, तर काठमाडौँको धापासीमा एउटा इन्जिनियरको परिवार छ, उसको घरमा काम गरिदिने अनि पढ्न जाने हुन्छ भने मसँग पठाइदिनुहोस् भनेर
भनेपछि बुबाले मलाई लिएर आउनुभयो। म त्यहाँ काम गर्नको लागि धापासी गएँ र त्यहीँबाट स्कुल जान थालेँ। त्यहाँ पनि वाद विवाद हुन थाल्यो। श्रीमानले पढाउनु पर्छ भन्ने तर श्रीमतीले चाहिँ पढ्न जान नदिने। त्यो घरमा पनि मेरो विषयमा झगडा हुन थाल्यो। म जहाँ गए पनि समस्या बनेर उभिए जस्तो लाग्यो र गर्दा गर्दै खाने चामल पनि फरक हुन थाल्यो। त्यहाँ त्यो इन्जिनियरको परिवारले खाने खाना र मैले खाने खाना फरक हुन्थ्यो। मैले सस्तो खाले चामल पाक्थ्यो मेरो लागि। मैले यो कुरा बुबालाई भने। त्यसपछि बुबाले आफ्नो सम्पत्तिहरू अधिया दिएर सपरिवार काठमाडौँ आउनुभयो र काठमाडौँको गैरी गाउँमा बस्न थाल्नुभयो। म घर सम्झेर रुन्थेँ बुबालाई। बुबाले भन्नुभयो, मैले पनि दुःख गरेको छु, त पनि मसँग दुःख गर्छस् भने आइज यहीँ डेढामा बस। त्यसपछि म बुबासँग गएँ। बुबाले घर बनाउने काम गर्नुहुन्थ्यो। कहिलेकाहीँ बिदाको दिन म बुबासँगै जान्थेँ। बालुवा चाल्ने, इँटाहरू बोकिदिने काम गर्थेँ। पछि हामी गङ्गबु सर्यौँ। त्यसपछि मैले गङ्गबुको मनोहरा माध्यमिक विद्यालय त्यहीँ गङ्गबुमा पढ्न थालेँ। मैले रेगुलर पढ्दै गएँ र पढाइ राम्रै भएको कारणले मैले छात्रवृत्ति पनि पाएँ। मेरो पढाइ ढिला भए पनि राम्रो थियो। त्यसैले मैले 56 सालमा बल्ल एसएलसी दिएँ। म बिरामी हुँदा आमाले धेरै पढ्यो भने बिरामी भइन्छ, छोरी मान्छेले पढ्नु हुँदैन, विवाह गरेर दिइहाल्नुपर्छ भनेर सधैँ गनगन गरिराख्नुहुन्थ्यो। म घुम्न जाँदा, म कतै जाँदा आमाले गाली गर्नुहुन्थ्यो, छोरी मान्छे बिग्रिन्छ भनेर। जसोतसो बुबाको कारणले मेरो विवाह टढ्यो एसएलसीसम्म। तर बुबा र आमाको यही विषयमा ठुलो झगडा पर्थ्यो। यति धेरै छोरीहरू छन्, यति ठुली भइसके, यसलाई विवाह नगरेर के गरेको भन्नुहुन्थ्यो। तर एसएलसी दिएपछि मैले त्यहीँ गङ्गबुको कोसेली भन्ने फाइनेन्स थियो बालाजुमा, म त्यहाँ काम गर्न थालेँ। त्यो फाइनेन्समा दिनभरि पसल पसल घर घर गएर पैसा उठाउनु पर्थ्यो र बेलुका ल्याएर बुझाइदिनु पर्थ्यो। तलब 1500 दिन्थ्यो, कहिले त्यति पनि दिँदैनथ्यो। गर्दा गर्दै त्यो फाइनेन्स भाग्यो। त्यो फाइनेन्स भाग्दा मलाई गाह्रो भयो। भर्खरै एसएलसी दिएकी केटी म, मलाई के थाहा। त्यो बिचमा आमाले गाली गर्नुभयो, यस्तै नाना थरीका कामहरू गर्छस्, पक्क तँलाई विवाह नगरेर म कहाँ छोड्छु भनेर आमा अड्डी लिनुभयो। म सुनाउँछु मेरो जिन्दगानीको कथा। अझ तपाईँलाई सुनाउँछु डियर कल्याण। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मनको मझेरीमा टेकेर, मनको बिसौनीमा अडेस लागेर, मनको भन्ज्याङभित्र कतै लुकेर, जीवनका इरादाहरू, जीवनका सपनाहरू, जीवनका रहरहरू र जीवनका कहरहरू जे आउँदै जान्छन्, सब चिज स्वीकार्दै जानु पर्दो रहेछ। त्यही स्वीकार्यमा बाँच्ने र त्यही स्वीकार्यमा रमाउने मान्छे नै जीवनमा सुखी हुँदो रहेछ। तर कहिलेकाहीँ ती स्वीकार्यताभित्र यति कठिन परिस्थितिहरू आउँछन्, यति दुःखका दिनहरू आउँछन्, हिसाब गरेर साध्य हुँदैन। हिसाब गर्न नसकिने, मिलान गर्न नसकिने नाम हो जिन्दगी। जब जब हामी हिसाब गर्न सक्दैनौँ, जब जब हामी हिसाबको मिलान गर्न सक्दैनौँ, तब तब जिन्दगी गाह्रो हुँदै जान्छ, साह्रो हुँदै जान्छ। त्यही गाह्रोमा, त्यही साह्रोमा सहजताका साथ हाँस्दै हाँस्दै जसले जीवनलाई गुजार्न सक्छ त्यो सुखी हो। तर जसले दुःख र पीडामा छटपटिन्छ त्यही दुखी हुँदो रहेछ। मेरा भोगाईहरूमा आज साट्न चाहन्छु डियर कल्याण। यसरी हामी गङ्गबुको गणेश स्थान लिएर बस्थ्यौँ। बहिनीहरू पढ्दै थिए, भाइले पनि पढ्दै थियो। त्यति बेला मेरो डेढाभन्दा 5-6 घरमाथि 2-3 जना केटाहरू डेढा गरेर बस्थे। गणेश स्थान नजिकै भएकोले र 2-4 घर पर भएकोले तिनीहरूले मेरा बहिनीहरूलाई माया गर्थे।
कहिलेकाहीँ डेढासम्म आउने गर्थे। तिनीहरूमध्येको एकजनाको पसल थियो, साधारण पसल चलाएको थियो र उसको पसलमा एकजनाले काम गर्थ्यो भने अर्कोजनाले अर्को ठाउँमा काम गर्थ्यो, तर तीनजना सँगै बसेका थिए। उसको नाम सूर्य कार्की थियो। उसको घर सङ्खुवा सभाको चैनपुर नजिकै थियो। उसको परिचय त्यति मात्र थाहा थियो मलाई बहिनीहरू मार्फत। आमाले बिहे गर्ने होइन बाबु भनेर सूर्यलाई जिस्काइरहनुहुन्थ्यो। सूर्य धेरै बोल्दैन थियो। यसरी बिहेको कुरा गर्दै गएपछि एक दिन उसले अमृतासँग विवाह गर्छु भनेछ, तर मलाई विवाह गर्ने मन थिएन। मैले राम्रोसँग नचिनेको मान्छे थियो त्यति बेलासम्म सूर्य कार्की। मैले उसलाई राम्रोसँग चिन्दैन थिएँ। त्यसपछि एक दिन उसले मलाई त्यही गणेश स्थान बाहिर म काममा जानको लागि उभिरहेको बेला सूर्यले मलाई सोध्यो, तिमीले मलाई मन पराएकी छेउरी हो? मैले भने, कसले भने तपाईँलाई? सूर्यले भने, आमाले भन्नुभएको। म छक्क परेँ। मेरी आमा कस्ती हुन् मैले बुझ्नै सकिनँ। छोरीले नै मन पराउँछ भन्दै हिँडेपछि केटा मान्छेले के गर्थ्यो? सूर्यले सोधेको प्रश्नको जवाब मैले राम्रोसँग दिन सकिनँ, किनकि म आफ्नै आमा देखेर छक्क परेँ। आमालाई घरमा आएर सोधेँ। आमाले भन्नुभयो, केटा सोझो छ, राम्रो छ, त्यस्तो केटा कहाँ पाइन्छ? त आफै विचार गर्न। मैले त्यत्तिकै भनेको छैन होला नि? आमाले यही जवाब दिनुभयो। म चुपचाप बसिरहेँ। मलाई राम्रोसँग याद छ डियर कल्याण, विक्रम सम्वत 2057 सालको ज्येष्ठ महिनाको 5 गते शुक्रबारको दिन थियो। मलाई एकदमै पेट दुखेको थियो। पेट दुखेको कारणले म त्यही गङ्गबुको मैले चिनेको औषधि पसलमा गएर औषधि ल्याएर खाएँ। 2वटा औषधि दिनुभएको थियो। त्यो खाँदा मलाई एकदमै गाह्रो भयो। मैले बेलुका खाना खान सकेन र अर्को दिन मलाई यति गाह्रो भयो कि म फेन्ट भएर लडेछु। त्यसपछि मलाई त्यहाँबाट डाक्टरकोमा लग्यो। डाक्टरकोमा लगेपछि डाक्टरले गाली गर्यो, यो औषधि किन खाएको भनेर। मेरो बुवा आमा छक्क पर्नुभयो र त्यसपछि आमाले उल्टो अर्थले बुझ्नु भएछ र सूर्यलाई भनिदिनु भएछ, तिमीले बिहे गरेर किन नलगेको मेरो छोरीलाई, उसले विष खाइदिए भनेर। त्यसपछि त्यहाँ मानिसहरू जम्मा भए मेरो घरमा। यो गङ्गपुको गणेशस्थान छेउको डेढाको कथा हो डियर कल्याण। मैले त्यो केटालाई बिहे गर्न नपाएर विष खाएको भनेपछि त्यो कुरा यत्र तत्र फैलिँदै गयो। वरपर मान्छेहरू जम्मा भए। त्यतिकैमा सूर्य पनि आयो र उसले मलाई देख्न साथ के भयो भने आमाले त्यही कुरा उसलाई भनिदिनु भएछ। उसले मलाई एक झापट हान्यो। म केही बोलिनँ। त्यसपछि बुबाले उल्टा उसलाई भन्नुभएछ, मेरो छोरीलाई तिमीले बिगारेको लैजाऊ भन्नुभएछ। बुबाले पनि थाहा पाउनु भएन र आमाको कुरा सुन्नुभयो। त्यसपछि सूर्यले मलाई मान्छेको भिड बढ्दै गएपछि केही गर्न सकेन र सबैजना एकछिनपछि लाखा पाखा लागेपछि सूर्यले जाने भए हिँड, यति धेरै बहस भइसक्यो, तिम्रो र मेरो कुरा अब यत्र तत्र गङ्गबु वरपर गणेशस्थान वरपर चारैतिर फैलिसक्यो, हिँड्ने भए हिँड, 2-4 घर पर छु म, कति नै टाढा छु र भने। अब म के गरौँ डियर कल्याण? सूर्यले कोठामा लिएर आयो। आमाले जा भन्नुभयो। मैले पढ्न चाहन्छु भने सूर्यको कोठामा आएर रोएँ। मेरो केही लागेन। मेरो जाने ठाउँ कतै थिएन। मैले भने, यदि तपाईँ
मलाई पढ्न दिनु चाहनुहुन्छ भने, मलाई माया गर्नुहुन्छ भने तपाईँ यहाँबाट गइहाल्नुहोस्, म तपाईँको कोठामा बस्छु भने। तर सूर्यले भन्यो, यसरी सबैको अगाडि मैले तिमीलाई ल्याएको छु, म कसरी जाउँ भनेर। ऊ पनि रोयो र म यो रातमा कहाँ जाउँ भनेर रोयो। त्यति बेलासम्म उसको काम गर्ने मान्छेहरू आएका थिएनन्। त्यो दिन पसलमा ऊ गएको थिएन। त्यसपछि म त्यहीँ बस्ने भए डियर कल्याण, अर्थात् सूर्यको श्रीमती भएर बस्ने भए। यो एउटा यस्तो कथा हो जहाँ आमाले मन पराएको केटा, जो छोरीले मन पराएकी थिइन् तर उसैसँग जाऊ भनेर दबाब दिने आमाको कथा हो। सूर्य सोझो थियो आमाको नजरमा, कम बोल्थ्यो, खुरुखुरु काममा जान्थ्यो आउँथ्यो। हरेक दिन देख्ने आमाको नजरमा सूर्य राम्रै लाग्यो। बहिनीहरूलाई माया गर्ने चक्लेटहरू दिन्थ्यो, ससाना बहिनीहरूलाई जिस्काउँथ्यो, आफ्नो बहिनी सम्झेर। सायद त्यसैले होला आमाले जाऊ भनेर मलाई दबाब दिनुभयो। म गएँ। न बाजा, न सिन्दुर, न केही, बिना कारण म सूर्यको भएर गएँ। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा म आज तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, सम्झनाका पानाहरूभित्र, सम्झनाका खोपीहरूभित्र, सम्झनाका ओढारहरूभित्र बास बस्ने पुराना मनका जनावरहरू बेचैन हुँदा रहेछन्। मनभित्र मानवताभन्दा दानवता जब बढ्दै जान्छ र मनभित्र बास बस्ने तिनै जनावरहरू जब जङ्गली रूपमा आफूलाई प्रस्तुत हुन्छन्, तब जीवनका थुप्रै थुप्रै कुराहरू भत्किँदा रहेछन्। जीवनका थुप्रै थुप्रै कुराहरू सकिएर जाँदा रहेछन्। मैले अघि नै अवगत गराएँ मेरो बिहे भएको कहानी। 3 जना बस्थे कोठामा, सूर्य लगाए। मैले विवाह गरेर गएपछि अर्को दिन बाँकी 2 जनाले आफ्नो व्यवस्था गरेर डेढा सरे। अब म त्यहीँ बस्ने निश्चित भएपछि कोठामा केही थिएन। एउटा स्टोभ, सानो खाट थियो, 2वटा मात्र थाल थियो। पालै पालो खाँदा रहेछन्। पसल भएको मान्छेले त 2-4वटा थालहरू किनेर ल्याउनु पर्ने भनेर मैले सोद्धा पसल नचलेर कस्तो बेहाल छ भन्थ्यो सूर्यले। देशमा सङ्कटकाल लागेको थियो। 57 सालको कुरा। जताततै बिकी थियो, कुनै पनि कुरा राम्रो थिएन। न व्यापार राम्रो थियो, न व्यवसायमा राम्रो थियो, न मान्छेको जिन्दगानी राम्रो थियो। मान्छे सुरक्षित त थिएन भने अरू कुरा त पछिको कुरा थियो। त्यसैले सूर्यले भन्थ्यो, सब चिज लथा लेङ्न छ भन्थ्यो। तिनीहरू खाना खाएर एउटै खाटमा 2 जना सुत्ने र 1 जना भुइँमा सुत्ने गर्दा रहेछन्। म त्यो देखेर छक्क परेँ। जे जस्तो भए पनि अर्काको घर बनाउने ठेक्का लिएर मेरो बुबाले बस्ने र खाने व्यवस्था राम्रो गर्नुभएको थियो। तर त्यति पनि नभएको देख्दा मलाई दुःख लाग्यो। म हैरान भएँ। त्यसपछिका दिनहरूमा मैले सूर्यसँग सामिप्यता बढाउँदै गएँ। एउटा श्रीमती हुनुको नाताले म खाना बनाउँथेँ, तर त्यहीँनिर माइती छ, मलाई जान मन लाग्दैन थियो। त्यही बाटो हिँड्थेँ। तर म एक मनले सोच्थेँ यहाँबाट डेढा सरेर सूर्यलाई लिएर अर्को ठाउँ जान्छु। तर अर्को मनले भन्थ्यो, मलाई त्यसरी आरोप लगाइएको छ, यही समाजमा मैले केही देखाउनु पर्छ, म जानु हुँदैन। त्यसैले म गङ्गबुको त्यही ठाउँमा बसिरहेँ डियर कल्याण। दिनहरू बित्दै गए। यसरी म बिरामी भएँ।
नराम्रोसँग त्यो बीचमा। त्यति बेला सूर्य बिहान 6 बजे निस्कन्थ्यो, पसल खोल्न जान्थ्यो, राति 9 बजे आउँथ्यो। त्यहाँबाट सामाखुसी जाने बाटोमा थियो उसको पसल। सानो पसल थियो। मान्छेहरू भन्थे पहिले त साह्रै राम्रो चल्थ्यो, पैसा टन्न कमाएको होला तिम्रो बुढोले। तर सोद्धा भन्थ्यो मसँग पैसा छैन। म पसलमा जाँदा तिमी नआऊ भन्थ्यो। यसरी दिनहरू गुजार्दै गए। मैले अघि नै अवगत गराएँ, म त्यो समाजबाट निस्कन चाहँदैन थिएँ। मलाई त्यहीँ केही देखाउनु थियो। मलाई त्यहीँ गरेर केही देखाउनु पर्ने बाध्यता पनि थियो, मेरो इच्छा पनि थियो। त्यसपछि म एसएलसी सकेपछि, अर्थात् एसएलसीको रिजल्ट आएपछि मैले पद्मकन्या क्याम्पसमा पढ्न थालेँ, बागबजार। यसरी आमाले विवाह गराइदिएको म अब केही गर्छु भन्ने सपना बोकेर हिँड्न थालेँ। सपना बोक्दै गएँ। ती दिनहरूमा मैले भन्थेँ, मलाई पढ्न दिनुहोस्, पढेपछि मात्र म आमा बन्छु भन्थेँ। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र जिन्दगी, सोचे जस्तो कहाँ हुँदो रहेछ र परिस्थिति। विक्रम सम्वत 2057 सालमा विवाह गरेकी मैले। विक्रम सम्वत 2058 सालको मङ्सिर 17 गते म थापाथली हस्पिटलमा आमा भए र छोरा जन्मियो मेरो गर्भबाट। छोराको नाम सौगात राखे। त्यसपछि बच्चा भएपछि म थापाथली हस्पिटलबाट डेरामा आएँ। त्यति बेलासम्म म माइतीको कोठा टेकेको थिएन। अब छोरा जन्मिसकेपछि मलाई आमाले र बहिनी बोलाउन आए। जे जस्तो भए पनि माइती हो, किन रिसाएकी छेस् भनेर आमा मलाई लिन आउनुभयो। आमा लिन आएपछि म माइतीको ढोका टेकेँ। जब म बच्चा जन्माएर सुत्केरी भएर घरमा बस्थेँ, सूर्य बिहानै निस्कन्थ्यो, कहिलेकाहीँ घरमै आउँदैन थियो। मैले फोन गरेर सोध्ने कोसिस गर्थेँ। फोनमा सम्पर्क नहुँदा ऊ अर्को दिन भन्थ्यो म साथीहरूकोमा गएको। यस्तै भन्थ्यो डियर कल्याण। त्यही विषयलाई लिएर कहिलेकाहीँ झगडा हुन्थ्यो। झगडाले ठुलो रूप लिएपछि ऊ कहिलेकाहीँ कराउँथ्यो, त जबरजस्ती आएको होइन भन्थ्यो। जब उसको मुखबाट यस्तो शब्द निस्कन्थ्यो म धुरु धुरु रुन्थेँ। पढ्न चाहेकी केटी म, बिहे गर्ने मेरो इच्छा थिएन त्यति छिटो। जे जस्तो भए पनि म पढ्न चाहन्थेँ, तर पढ्न सकिनँ। आमाको चाहनाले, धेरै छोरीहरू छन्, छोरीहरूलाई तरुणी राख्नु हुँदैन भन्ने चाहनाले अनेक किसिमको बहानामा मेरी आमाले मलाई सोझो केटा छ भनेर दिनु भयो। तर केटा घरमै नआएपछि सोझो होस् कि बाङ्गो होस्, कुन चाहिँ श्रीमतीले बहस गर्दैन, कसले झगडा गर्दैन। तर झगडा बढ्दै जान थालेपछि पछि उसले तरिका मिलाएर बाहिर बस्थ्यो। कहिले भन्थ्यो मेरो फलानो साथीको बर्थडे छ, कहिले भन्थ्यो मेरो फलानो साथीले बिहे गर्दैछ, त्यसैले म आज आउँदिनँ। म केही भन्दैन थिएँ। सानो छोरालाई काखमा राखेर म रुन्थेँ। जब जब म पसलको कुरा गर्थेँ, 2-4 पैसा भए पनि ल्याउनुहोस्, घर भाडा तिरौँ, म सुत्केरी छु, छोरा सानो छ, यसलाई खुवाउनुपर्छ भन्दा पसलको भाडा तिर्ने पैसा छैन, म कहाँबाट ल्याउँ भन्थ्यो। डियर कल्याण, मान्छे जति जति दुखी हुँदै जान्छ, दुःखहरू उसमाथि थपिँदै जाँदा रहेछन्। दुःखका घाउहरूमा मलम लगाउनेहरू नहुँदा घाउहरू चर्याउँदा रहेछन्। त्यही चराइरहेका घाउहरू, त्यही दुखिरहेका घाउहरू कति पीडादायी हुन्छन्। म सुनाउँछु मेरो कथा। मेरो कथा एउटा चेलीको कथा हो, एउटा दुःखको कथा हो, एउटा पीडाको कथा हो। त्यही पीडा, त्यही दुःख आज म बाँड्न चाहन्छु सबैलाई, बस सबैलाई।
डेर कल्याण। मनभित्र बाँधिएका दुःखका घाउहरू, मनभित्र बल्झिएका पीडाका घाउहरू बिस्तारै बिस्तारै समयले, भाग्यले कोट्याउँदै जान्छ। तब मनका ती घाउहरू दुख्दा रहेछन्। तिनै दुखेका घाउहरू, तिनै दुखेका पीडाहरूमा समयले लगाउने मलमहरू बलवान हुँदा रहेछन्। समयले बनाएका घाउहरूलाई समयले नै निको पार्छ भन्थे। र त्यही कुरा सम्झेर, त्यही कुरा परिकल्पना गरेर म कहिलेकाहीँ आफ्नो भाग्यलाई दोष दिँदै आफ्ना मनका घाउहरू आफै सुमसुम्याउँथे। दुःखहरू यति विघ्न हुन्थे कि डियर कल्याण, कहिलेकाहीँ ती दुःखहरूमा, कहिलेकाहीँ ती पीडाहरूमा, कहिलेकाहीँ ती दर्दहरूमा लगाउने मलमसम्म नहुँदा जीवनको बोझ थामेर बाँच्न मन लाग्दैन थियो। म सुनाउँछु मेरो कथा। गरिबीको कारणले, दुर्भाग्यको कारणले पढ्न नसकेर अर्काको घरमा बसेर काम गरेर पढ्छु भन्ने सपना बोकेर काठमाडौँ छिरेकी म भाग्यले ठग्दै गएपछि कसरी बुबा आमाको चाहनामा विवाहित भएर पराई घर जानु पर्यो, त्यो कथा त मैले सुनाइसकेँ। अब म सुनाउँछु एउटा चेलीको कथा। यसरी बच्चा जन्मिएपछि माइतीले बोलाउन थाले डियर कल्याण मलाई। त्यहीँ बसे पनि मलाई जान मन लाग्दैन थियो। बाबुलाई घरमा राखेर म ठमेल जान्थेँ। ऊनको अर्डर लिएर आउँथे अनि हातले टोपी, मफलरहरू र स्वेटरहरू बुन्थे र ठमेलको पसलमा लगेर दिन्थे र त्यहाँबाट पैसा आउँथ्यो। त्यही पैसाले गुजारा चलाउन थाले। गरिबको के हुन्छ र सहारा डियर कल्याण, गरिबको के हुन्छ र बाटो। माइती आफै डेढामा बसेका छन्। गाउँको जग्गामा कहिले पहिरो जान्छ, त्यसमाथि भाइको इन्जिनियरिङको पढाइको खर्च बुबालाई धान्न गाह्रो भइरहेको थियो। बहिनीहरू थिए, त्यसै त आमाले सोझो केटो भनेर पछि लगाइदिएकी छोरीमा माइती सम्झ्यो कि रिस उठेर आउँथ्यो। तर पनि दुःख गरिरहे, तर पनि दुःख गरे। जब छोरा सुत्थ्यो तब मैले स्वेटर फटाफट बुन्थेँ हातले। थुप्रै थुप्रै अर्डरहरू लगेर जान्थे, फेरि ऊन लिएर आउँथे। मेरो साहुले भन्थ्यो, कति छिटो काम गर्छु, यति सानो बच्चा छ, नगरेर के गरौँ भन्थेँ मैले। कहिलेकाहीँ श्रीमान हो भनेर कमाएको 2-4 पैसा छैन भने पकेट मनी लिएर जानु भन्थे। सूर्यले मजासँग पकेटमा पैसा राख्थ्यो, यदि मैले दिएँ भने। एक दिनको कुरा हो, मैले कोठामा दराज छैन, एउटा टिभी छैन, किनौँ भने। त्यति बेला पनि उसले भन्यो, व्यापार राम्रो छैन हेर, भाडा तिर्न यति मुस्किल छ, राति अबेरसम्म पुलिसले बन्द गर भन्छ, बिहान गयो मान्छेहरू आउँदैनन्, सबको त्यस्तै हालत छ। उसले त्यस्तै भन्यो। मैले उसको कुरा सुने, मैले उसको कुरा बुझेँ। त्यसपछि मैले उसलाई पैसा नदिएर अलिअलि पैसा जम्मा गरेँ अनि दराज टिभी किने, सामानहरू जोड्दै गए। विक्रमसम्म 2062 सालसम्म मेरो त्यो यात्रा निरन्तर चल्दै गयो। 62 सालमा जब मेरो छोरा 3.5 वर्षको भयो, मैले बच्चालाई राम्रो स्कुलमा राखौँ भने त्यति बेला पनि ऊ आफ्नो बाटो लाग्यो। मसँग पैसा थिएन, खानेकुरा, भाडा, घरको भाडा सबै मैले तिर्नु पर्थ्यो। उसले पसल नचलेको कारणले ऊ मबाट पन्छिँदै गएपछि मैले भने, यो पसल बेचिदेऊ र कतै काम गर भने।
उसले पसल बेच्ने ग्राहक खोज्न थाल्यो। कोही ग्राहक पाएन राम्रोसँग। अन्त्यमा उसले सस्तोमा पसल बेचेर ठमेलको 8 पसलमा काम गर्न थाल्यो। साहुको नाम महेश महार्जन हो। अहिले ऊ छैन, मरिसक्यो। त्यसपछि मैले छोरालाई त्यही गङ्गबुको लार्के भन्ने स्कुलमा राखेँ। त्यही भर्ना गराएँ। जब उसलाई भर्ना गराउँथे, घरमा आएर त्यही मफलर, स्वेटरहरू अनि टोपीहरू बुन्थे। यसरी चल्दै गयो मेरो जिन्दगानी। उसलाई पढाउन हम्मे थियो। जिम्मेवारी ठुलो थियो। समय गुज्रदै गयो। एक दिन स्कुलमा छोराले एकदमै राम्रो गर्यो भन्ने खबर आयो। त्यो दिन म रातभरि सुत्नै सकेन खुसीले। मैले सोचेँ, मैले जिन्दगीमा पढ्न नपाएको सपना यो छोराले पुरा गर्छ कि जस्तो लाग्यो। डियर कल्याण, पहिलो पटक खुसी भए। कतै भगवानले मेरो छोरा असल बनाइदिनु भएको छ कि, किनकि म जिन्दगीको खराब बाटो, भत्किएको बाटो हिँड्दै आएकी छेली। त्यही सोचे डियर कल्याण। त्यसपछि मैले सूर्यलाई अर्को पसल खोला, तिमीले आफ्नो पसल खोला, 8 पसल खोला भने। उसले त्यसपछि सामा खुसीमा 8 पसल खोल्यो। स्कुलका बोर्डहरू, पसलका बोर्डहरू, गङ्गबु बस पार्कका बोर्डहरू, गाडीका, मोटरसाइकलका, स्कुटरका प्लेट नम्बरहरू लेख्ने पसल खोल्यो। उसको व्यापार चल्दै गयो। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। मान्छेहरू भन्थे, तिम्रो बुढाले दिनमा 20,000 कमाउँछ। त्यसपछि त्यो सटर सानो भएर छेउको अर्को सटर ल्याऊ भने उसले अर्को सटर लिएर पसल सुरु गर्यो। यति बिजी हुन्थ्यो बिहानदेखि बेलुकासम्म। हो, मान्छेहरूले भनेको सोचो थियो। दिनमा 15-20,000 व्यापार हुन्थ्यो। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा आज तपाईँलाई सुनाउँछु। कसरी ठोकर खान्छ मान्छेले पल पल, कसरी भाग्यले मान्छेलाई लखेड्दै जान्छ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, कथा जति जति लेख्दै जान्छु, मेरा कथाका पानाहरू त्यति लम्बिँदै जान्छ। जीवन एक कहानी हो भन्थे अग्रजहरू। जीवन एक कथा हो भन्थे अग्रजहरू। जीवन एउटा चलचित्र हो र हरेक जीवनको मान्छे स्वयं एउटा पात्र हो भन्थे। म मेरो कथालाई जब विगततिर फर्केर हेर्छु, आफू एउटा पात्र सम्झन्छु, तब कुनै एउटा चलचित्र हेरिरहे जस्तो लाग्छ र भन्न मन लाग्छ डियर कल्याण, हो साँचो हो, मान्छे एउटा कथा रहेछ जो पढ्दा पढ्दै सकिन्छ र मान्छे एउटा व्यथा रहेछ जो उपचार गर्दा गर्दै सकिन्छ र मान्छे एउटा यात्रा रहेछ जो हिँड्दा हिँड्दै सकिन्छ। म कहाँबाट सुरु गरौँ जस्तो लाग्ने मेरो कथाको पाना जति जति लेख्दै गयो उति उति लम्बिँदै जान्छ। यसरी सामा खुसीको पसल चलेपछि उसले अर्को सटर सुरु गर्यो। जब पसल राम्रोसँग चल्दै गयो, जब वरपरका मान्छेहरू भन्थे, जब वरपरका मान्छेहरूले भन्न थाले तिम्रो बुढोले त आज 20,000 कमाए, तब मलाई पनि पसलमा जान रहर लाग्थ्यो। उसलाई सघाइदिउँ जस्तो लाग्थ्यो। तर म पसल गएको मन बढ्दैन थियो। मलाई भन्थ्यो तिमी गइहाल, बच्चाको पढाइ बिग्रिन्छ, तिमी यता आउनु पर्दैन भन्थ्यो। कहिलेकाहीँ म त्यहाँ बस्दा उसले जबरजस्ती मलाई त्यहाँबाट जाऊ भन्थ्यो। म यता छोरालाई हुर्काउँदै गएँ। त्यही ठमेलबाट ल्याएका स्वेटर, टोपी र मफलर बुनेर जिन्दगी गुजार्दै गएँ।
अरू त केही सहारा थिएन मसँग। त्यसपछि मैले अलिकति पसल राम्रो चलेको भन्ने सन्देश पाएपछि छोरालाई कामना बोर्डिङ स्कुलमा राखेँ। एक दिन स्कुलबाट फोन आयो, तिम्रो छोराले टप गर्यो, क्लास टप्यो भनेर। अब कापी कलम फी केही तिर्नु पर्दैन, स्कलरसिप पायो भन्थे। त्यो दिन म जिन्दगीमा दोस्रो पटक खुसी भएँ। मैले सोचेँ मेरा दुःखका दिनहरू, मेरा पीडाका दिनहरू, मेरो अनवरत बच्चादेखि बगेका यी आँसुहरू कतै मेरो छोराले पुछिदिन्छ कि भनेर खुसीले म रातभरि सुतेन। त्यसपछि का दिनहरूमा मैले सूर्यलाई भन्थे, राम्रो स्कुलमा पढाऊ। ऊ भन्थ्यो, पैसा छैन। मलाई रिस उठ्थ्यो। म यति दुःख गरेर स्कुलमा पढाइरहेकी छु, यति दुःख गरेर स्कुलमा भर्ना गरिरहेकी छु, तर पैसा छैन भन्दा मलाई कारण के हो पत्ता लगाउन मन लाग्यो। त्यसपछि मैले स्वेटर, टोपी, मफलर बुन्न छोडेर छोराकै स्कुलमा पढाउन थालेँ, शिक्षिका भएर। र म छोरासँगै स्कुल जान्थेँ, त्यही कामना बोर्डिङ स्कुलमा, र त्यहीँ पढाउँथेँ। भएको तलबले घरको भाडा तिर्थेँ। त्यसपछि मैले अब यसरी भएन भनेर सूर्यको बारेमा पत्ता लगाउन थालेँ। मैले पत्ता लगाउँदै गएँ। एक दिन मैले कहानीको सबै रूपहरू पत्ता लगाए। डियर कल्याण, सूर्यको पहिला एउटा केटीसँग शङ्खुवा सभामा प्रेम बसेको रहेछ र तिनीहरू त्यहाँबाट भागेर आएका रहेछन्। पछि केटीको परिवारले यस्तो केही नभएको थाङ्ने केटासँग किन आएको भनेर छोरीलाई त्यहाँबाट लगेका रहेछन्। र त्यसपछि त्यो केटीको परिवारले शङ्खुवा सभामा आउने जाने गरेको एउटा भारतीय परिवारसँग उसको विवाह गरिदिएका रहेछन्। र त्यो भारतीय उसको श्रीमानले काठमाडौँमा रुद्राक्षको व्यापार गर्दो रहेछ। त्यही क्रममा त्यो केटी भारतबाट रुद्राक्षहरू मगाएर यहाँ मालाहरू उनेर पशुपतिमा बेच्दा रहेछन्। राम्रो कमाइ हुँदो रहेछ। र त्यही पशुपतिमा व्यापार गर्ने क्रममा यिनीहरूको फेरि भेट भएछ। डियर कल्याण, त्यसपछि सूर्य उसलाई भेट्न जाँदो रहेछ पसलबाट। उसको सानी छोरी पसलमा आउँदो रहेछ र उसले त्यहीँबाट सानो छोरीलाई पैसा दिएर पठाउँदो रहेछ। उसको व्यवहार सूर्यले पनि थामिदिँदो रहेछ। उसले लाउने, खाने, मेकअपका सामानहरू सबै सूर्यले दिँदो रहेछ। जब यो कुरा पत्ता लाग्यो म बेचैन भएँ। डियर कल्याण, को हुँदैन, ऊ बेलुका जहिले पनि खाएर आउँथ्यो, रक्सी खाएर आउँथ्यो। त्यो केटीको श्रीमान इन्डियामै बस्ने भएकोले ऊ निर्वाध रूपमा कोठामा जाँदो रहेछ र त्यहीँ खाएर आउँदो रहेछ। घर आएपछि उसको शरीरको ऊर्जा सकिँदो रहेछ। त्यसपछि थकित भएर बिस्तारामा सुत्दो रहेछ। म घरकी श्रीमती जब ऊ थकित भएर बिस्तारामा सुत्छ, डियर कल्याण, उसको शरीरसँग मेरो कुनै सम्बन्ध हुने कुरा भएन। जब म उसको नजिक बिस्तारामा जान्छु, ऊ अर्कोतिर फर्केर सुत्छ। उसको शरीरमा ऊर्जा छैन। श्रीमतीको लागि म तपाईँलाई सुनाउँछु मेरो कथा। वर्षौंसम्म हाम्रो शारीरिक सम्बन्ध हुँदैन थियो, किनकि ऊ मसँग त्यस किसिमको सम्बन्ध राख्न चाहँदैन थियो, किनकि ऊ अर्कै ठाउँमा थियो,
ऊ आफ्नो ऊर्जा अर्को ठाउँमा पोखेर आउँथ्यो। म त एउटा नाम मात्रको श्रीमती कैयौँ रातमा रुन्थे, आफ्नो जिन्दगी सम्झेर रुन्थे, आफ्नो भाग्य सम्झेर रुन्थे, आफ्नो दुर्भाग्य सम्झेर रुन्थे। हिजो पैसा नहुँदा ठिकै छ, झगडा पर्छ, किनकि जहाँ अभाव हुन्छ त्यहाँ वाद विवाद हुन्छ। हिजोका दिनहरू बेग्लै थिए, तर आज उसँग पैसा छ, व्यापार राम्रो छ, तर व्यवहार उस्तै छ। म सुनाउँछु डियर कल्याण, तपाईँलाई मेरो कथा, मेरो आफ्नो कथा सुनाउँछु, बस आफ्नो। डियर कल्याण, मनका कुना काप्चाहरूमा मैले प्रेमलाई खोजेँ, मनका कुना काप्चामा मैले स्नेहलाई खोजेँ, मनका कुना काप्चामा बचेको पिरतीलाई खोजेँ, तर रित्तो रित्तो भइसकेको पिरतीले मेरो जीवनमा ऊर्जा थपेन। तर जति जति निराश हुँदै जान्थे त्यति त्यति छोराले ऊर्जा दिन्थ्यो। मसँग केही नभए पनि छोरा छ जस्तो लाग्थ्यो। सूर्य कार्की मेरो नामको श्रीमान भए पनि मसँग छोरा छ जस्तो लाग्थ्यो। राति रक्सी खाएर आउँथ्यो, तर रक्सी खाएको बेला सूर्यले कहिल्यै पनि झगडा गर्दैनथ्यो। जति गाली गरे पनि चुपचाप सुत्थ्यो, चुपचाप लागेर बस्थ्यो। तर जब रक्सी सकिन्थ्यो, बिहान हुन्थ्यो, कुनै कुरा उठाउन हुँदैन थियो, ऊ झगडा गर्थ्यो। मैले सब चिज सहँदै गएँ। त्यहीँनिर आमा थिइन्, त्यहीँनिर माइती थियो, जान मन लाग्दैन थियो डियर कल्याण। फेरि त्यहाँबाट सरेर पनि फेरि त्यहाँबाट ठाउँ सरेर जान पनि मन लाग्दैन थियो, किनकि मलाई त्यहीँ केही गरेर देखाउनु थियो। त्यसैले मैले त्यो ठाउँ सरेन। त्यहीँ बसेर मैले कामना बोर्डिङ स्कुलमा पढाउन थालेँ। छोराले पढ्दै गयो। उसले क्लासमा टप गरेको कारणले, क्लासमा राम्रो भएको कारणले उसको सधैँ फी बिना हुन्थ्यो। हरेक कार्यक्रममा ऊ बेस्ट थियो। सितेरियो कराटेमा उसले स्कुलमा टप्यो, बागमतीमा टप्यो। उसले अवार्ड लिएका साराका सारा फोटो पठाएको छु मैले डियर कल्याण। त्यसपछि छोरालाई राम्रो स्कुलमा पढाउनु पर्छ भनेर म लडेँ, कराएँ, तर सूर्यले पैसा छैन भन्यो, सरकारी स्कुलमा राख भन्यो। त्यो बीचमा मैले कामना बोर्डिङ स्कुलमा पढाउँदा पढाउँदै मैले प्राइभेट पढ्न थालेँ। इन्टर पास गरेँ, बिए पास गरेँ। बिए पास गरेर अब एमए लेभलको पढाइ पनि सक्छु भन्ने इच्छा थियो, तर चिन्ता बढ्दै गयो। विक्रम सम्म 2074 सालमा छोराले एसएलसी दियो। एसई को पहिलो ब्याज थियो मेरो छोरा। उसको रिजल्ट फर्के, उसले A+ ल्यायो, ल्याउने नै भयो, पढाइमा राम्रो थियो। मैले सर्टिफिकेटहरू पनि तपाईँलाई फोटो खिचेर पठाएको छु डियर कल्याण। मलाई गर्व लाग्छ मेरो छोराप्रति। त्यसपछि मलाई अब महँगो कलेजमा पढाउन गाह्रो भयो। काठमाडौँका कलेजहरू, जति धेरै पैसा त्यति राम्रा कलेजहरू। शिक्षामा व्यापारीकरण भएको छ, माफियागिरी चलेको छ शिक्षामा। थोरै पैसा तिर्नेहरूले राम्रो कलेज पाउँदैनन्। महँगा महँगा कलेजहरूमा धेरै पैसा तिर्नुपर्छ। आफ्नो हैसियत अनुसार मैले राम्रो कलेजमा राख्न सकिनँ, तर कालो पुलको जेबिएसमा मैले राखेँ। त्यहाँ राखेपछि मलाई अनुभव भयो कि अब यति थोरै पैसाले पुग्दैन। मैले सूर्यलाई भन्थेँ, उसले पैसा छैन भन्थ्यो। ऊ कहाँ जान्थ्यो, के गर्थ्यो, मैले वास्ता गर्दैन थिएँ।
ढोकाभित्र पस्दा टोलका मान्छेहरूले, छिमेकीहरूले लोग्ने स्वास्नी भन्थे। तर भित्र हाम्रो सम्बन्ध मक्किसकेको थियो। हाम्रो बिस्तारा फरक हुन्थ्यो। ऊ मेरो नजिक आउन चाहँदैन थियो। म विवश थिएँ, म बाध्यतामा थिएँ। तर म जिन्दगीबाट यति गलिसकेकी थिएँ, यति थाकिसकेकी थिएँ कि म अर्को कुनै कदम उठाउन सक्दैन थिएँ। अब मेरो इच्छा भयो कि छोरालाई राम्रोसँग पढाउनु पर्छ। त्यति बेला त्यहाँ कालो पुलमा जेबिएस कलेजमा भर्ना गर्दा मैले त्यहाँ पढाएको एकजना बच्चाको बुबा हुनुहुँदो रहेछ। उहाँ पुलिसमा हुनुहुन्थ्यो। एक दिन मैले उहाँसँग कुरा गरेँ र पासपोर्ट बनाएँ। 1.5 लाख रुपियाँ मैले समिता अधिकारी नाम गरेको एकजना म्याडम हुनुहुन्थ्यो, उहाँको हातमाथि हिमालयन ब्याङ्कमा जम्मा गरिदिए। मेरो उताबाट भिजा आयो र म साउथ अफ्रिकाको सेसेल्स भन्ने ठाउँमा पुगेँ। छोरालाई हस्टेलमा राखेर म चाहन्थेँ मेरो छोरालाई पढाउन सकु। म चाहन्थेँ मेरो छोरालाई हुर्काउन सकु। मेरो सपना त्यही थियो। मेरो श्रीमानसँग कुनै सम्बन्ध थिएन। हेर्दा देखिन्थ्यो। मान्छेहरू भन्थे तिम्रो श्रीमानले राम्रो पसल चलाएको छ। काठमाडौँमा जग्गा कति जोड्यो होला, घर बनिसक्यो होला, त्यस्तो पसल पनि त्यति राम्रोसँग चल्दो रहेछ। सानो सानो काममा झन् धेरै पैसा हुँदो रहेछ। हुन पनि मैले पढाउने स्कुलको बोर्डहरू, साराका सारा ब्यानरहरू उसैले तयार गर्थ्यो। काम गर्नेहरू थिए, भ्याइ नभ्याइ हुन्थ्यो। तर पैसाको कुरा गऱ्यो भने झगडा पर्थ्यो। एक दिन मैले गोप्य सूत्रबाट थाहा पाएँ त्यो केटीको छोरी आएको र उसको हातमा 10,000 रुपियाँ दिएको मेरो आफ्नो मान्छेले देखिएपछि मेरो मन मर्यो। त्यसपछि मैले प्रश्न उठाउन छोडेँ। नाम मात्रको श्रीमान डियर कल्याण, कसरी भनौँ, कसरी सुनाऊ? यस्तो कथा लेखिरहँदा कति गाह्रो भइरहेको छ मलाई। तर म ढाँट्न चाहन्न। आफैले आफैलाई ढाँटेर, आफैले आफैलाई लुकाएर म बाँच्न चाहन्न। म पोख्न चाहन्छु मेरा दुःखहरू, पीडाहरू। कति गाह्रो हुन्थ्यो होला श्रीमान आफ्नो प्रेमिकासँग बिताएर मध्यरातमा आउँछ। तर श्रीमतीलाई वर्ष दिन भइसक्यो, 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, ऊ छुँदैन। कति गाह्रो छ कथा, कति पीडादायी छ। कहाँ गएर रोऊँ, कहाँ गएर भनौँ, कहाँ गएर सुनाऊ? कसले बुझ्छ मेरो पीडा? त्यसैले त डियर कल्याण लाखौँ लाख मान्छेको पीडा बुझिदिने तपाईँलाई आज यति टाढाबाट यो कथा लेखिरहेकी छु। यसरी म सेसेल्स पुगेँ र 1 वर्षसम्म बसेँ। यता बच्चाको पढाइ बिग्रियो भन्ने खबर आएपछि मैले सेसेल्स छोडेर फेरि नेपाल फर्केँ। यत्रो 1.5 वर्ष छोडेको श्रीमानसँग राम्रो सम्बन्ध होला अब त। उसले जे गर्यो त्यो पुरानो कुरा हो, म त्यसलाई बिर्सिदिन्छु भने आएर उसलाई कन्भिन्स गरेँ, म तपाईँका पुराना कुराहरू बिर्सिदिन्छु, भयो छोडिदिनुहोस्, घर व्यवहार चलाऊ। एक टुक्रा जग्गा लिएर काठमाडौँमा घर बनाउन सकिन्छ। ऊ चुपचाप हुन्थ्यो, बरु ढुङ्गा बोल्ला ऊ बोल्दैन थियो। उसको नबोल्ने बानीले नै मेरी आमाले सोझो केटा भन्नुभयो। तर ऊ सोझो हो कि कस्तो हो मैले ठम्याउनै सकिनँ। उसलाई ठम्याउन सक्दा नसक्दै मेरो जिन्दगीको जवानी गयो, रहर गयो, सपना गयो, सारा चिजहरू गुमाएँ मैले। यसरी सेसेल्सबाट, साउथ अफ्रिकाको सेसेल्सबाट फर्केर उसलाई कन्भिन्स गर्ने कोसिस गरेँ। तर केही नसकेपछि
मैले फेरि त्यही दलाल मार्फत त्यही सोर्सबाट मैले अर्को ठाउँमा जाने निर्णय गरेँ। छोरालाई राम्रोसँग सम्झाएँ। छोराले भन्यो, आमा मैले पढाइ बिगार्दैन भन्यो। त्यसपछि मैले जाने निर्णय गरेँ, किनकि यहाँ बस्नु मेरो लागि उचित थिएन। त्यसपछि मैले पपुवा न्यू गिनियाको मानुस भन्ने ठाउँमा अप्लाई गरेँ। पपुवा न्यू गिनियाको मानुस भन्ने ठाउँमा मैले अप्लाई गरेको केही समयपछि म जानुपर्ने भयो। जाने दिन सूर्य कार्की मलाई बिदाई गर्न आएन। म एक्लै गएँ। छोरा मात्र आयो एयरपोर्टमा। छोरालाई सम्झाएँ, बाबु राम्रोसँग पढ्नु, म तिम्रो लागि जाँदैछु, मेरो जिन्दगीमा कोही छैन। छोराले भन्यो, मलाई थाहा छ आमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर म छोरासँग रोएँ। न माइती छन् न कोही छन्। छोरा मेरो तिमी हो। तिमीले पढेनौ भने म बाँच्दिनँ। मेरो खुसीको लागि पढ भने। छोराले मेरो आँसु पुस्दै भन्यो, आमा म पढेर देखाउँछु, तपाईँको सपना पुरा गर्छु भन्यो। अनि म भित्र छिरेँ। जति जति भित्र छिर्दै जान्छु त्यति त्यति जिन्दगी सम्झेर रुन्छु। जति जति भित्र छिर्दै जान्छु एयरपोर्टभित्र त्यति त्यति छोराको याद आउँछ। भित्र पुगेर फेरि छोरालाई फोन गरेँ, बाबु मेरो कुरालाई हृदयमा राख। उसले भन्यो, आमा विश्वास गर्नुहोस्, म पढेर देखाउँछु, तपाईँको सपना पुरा गर्छु। छोराले त्यही भन्यो डियर कल्याण। त्यसपछि म अस्ट्रेलिया आउँदै पपुवा न्यू गिनियाको मानुस भन्ने ठाउँमा पुगेँ। त्यहाँ म एउटा पसलमा काम गर्छु। मेरो मालिक भारतीय थियो पहिला, अहिले चाइनिज छ। चाइनिजहरूसँग काम गर्न गाह्रो छ। तर पनि सबै गरेर महिनाको 80,000 मैले छोराको नाममा पठाउँछु। यतिखेर म पपुवा न्यू गिनियाको मानुस भन्ने ठाउँमा छु डियर कल्याण। यहीँबाट तपाईँलाई कथा लेखिरहेकी छु। अब म छोराको भविष्य चाहन्छु। ऊ राम्रो मान्छे बनोस्, असल बनोस्, डाक्टर बनोस्, इन्जिनियर बनोस्। उसको लागि जिन्दगीको सारा ताकत खर्च गरेर उसलाई असल मान्छे बनाउनु छ। मेरो सपना यति छ। नाम मात्रको श्रीमान छ मेरो। मान्छेहरू भन्छन् अझै पनि तिमीहरूको जोडी कति राम्रो। तर मेरो पीडा मलाई थाहा छ। म यतिखेर छोराको सपना लिएर बाँचिरहेकी छु। यो परदेशमा दुःख गरिरहेकी छु। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई त्यही भन्छु, बाहिर हेर्दा जस्तो देखिन्छ जिन्दगी, भित्र त्यस्तो हुँदैन। बाहिर हेर्दा जस्तो चम्किलो देखिन्छ जिन्दगी, भित्र चम्किलो हुँदैन सोचे जस्तो। मेरो जस्तो अवस्थाबाट गुज्रिरहेका हजारौं लाखौं जोडीहरू छन्। बाहिर हेर्दा राम्रो देखिन्छ, तर भित्र सम्बन्ध छैन। वर्षौंसम्म अँगालोमा नबाँधिएर सुतेका हजारौं लाखौं जोडीहरू छन् हाम्रो समाजमा। तर पनि महिलाहरूले समाजको डरले सब सम्बन्धलाई थेगेर राखेका छन्। यदि महिलाहरूले विद्रोह गरे भने सायद मलाई लाग्छ 90% भन्दा बढी केटा मान्छेको जिन्दगी बर्बाद हुन्छ। नारीले थामेर राखेको यो समाजमा मेरो कथा उदाहरणीय बनोस् भनेर मैले प्रस्तुत गरेको डियर कल्याण। यस्ता कथाहरू धेरैका छन्। बाहिर लोग्ने स्वास्नी तर सम्बन्ध केही पनि छैन। त्यसैले म सबैलाई भन्न चाहन्छु, विवाह गरिसकेपछि, जोडी बनिसकेपछि बाँचुन्जेलसम्म पिरती बनिरहोस्,
बाँचुन्जेलसम्म पिरती रहिरहोस्। एकअर्को बिना एकछिन पनि छुटिन मन नलागोस्। सही जिन्दगी त त्यो पो हुँदो रहेछ, बलुवा जस्तो, बगर जस्तो। मेरो कहानी जस्तो जिन्दगी कसैको नहोस्, बस कसैको।